म स्वर्गद्वारी पुगेको छु। यो निकै रमणीय ठाउँ, ठुला ठुला सालका रुखहरू वरिपरि एकदमै अलौकिक तपोभूमि, गुरु महाराजले तपस्या गरेर गरेको ठाउँ आफैमा यो अलौकिक छ, आनन्दमय छ, निकै रमाइलो महसुस भइरहेछ। यहाँ हामीहरू यहाँ छौँ र अहिले आरतीको समय रहेछ, आरती हुँदैछ र यहाँ विभिन्न धर्मशालाहरू रहेछन् खानाका लागि र शिव भगवान् अनि देवीहरूका मूर्तिहरू पनि ठाउँ ठाउँमा अनि मन्दिरहरू पनि रहेछ। अग्ला अग्ला धुपीका सल्लाहरूले हामीलाई स्वागत गरे। स्वर्गद्वारी प्रवेशद्वारभन्दा वरिपरि ठुला ठुला धुपीका सल्ला, धुपी सल्लाहरू अनि सँगसँगै ठुला ठुला वर र पिपलका रुखहरूसँगै हामी रमाउँदै हाँस्दै खेल्दै स्वर्गद्वारी पुग्यौँ। मजाको सुमिरन जस बज्नको लागि घन्टीहरू तैनात छन्, बजिरहेछन्। आनन्दमय एकदमै स्वर्गद्वारी आफैमा स्वर्गको द्वार रहेछ। म त के भन्छु भने जीवनमा एकपटक, यदि जीवनको मजा बुझ्नु छ भने एकपटक चाहिँ स्वर्गद्वारी आउनै पर्छ र यहाँ आएर यसको आनन्द, अलौकिक आनन्द तपोभूमिमा आएर आउनुहोस्, रमाउनुहोस्। मैले यहाँ कल्पवृक्ष ल्याएको छु, यो बिरुवा हामी यहाँ लगाउँदैछौँ। यो कल्पवृक्ष निम, जामुन अनि गएर चाहिँ यो त्यो अमलतासको बिरुवाहरू र विशेष आज हाम्रो उद्देश्य चाहिँ यहाँ चाहिँ एउटा स्वर्गद्वारीमा पनि कल्पवृक्ष लगाइयोस् न भन्ने मेरो इच्छा थियो र आज पुरा गर्दैछु मैले। र यहाँसम्म आउनलाई निकै रमाइलो भयो, आनन्दमय भयो र म सबैलाई के भन्छु भने आउनुहोस्, रमाउनुहोस्। जिन्दगी फेरि पाइँदैन। एक त कतिलाई हामीले हेर्दा हेर्दै यो कोरोनाले गुमाएका छौँ, आफ्ना इष्टमित्रहरू गुमाएका छौँ, हेर्दा हेर्दै रहर लाग्दा उमेरका मान्छेहरू गएका छन्। त्यसैले जीवन केही होइन, जीवन क्षणिक क्षणभङ्गुर छ। आउनुहोस्, हामीले चाहिँ आफ्नो अलौकिक तपोभूमिहरू हामीले नै जगेर्ना गर्ने हो, हामीले नै संरक्षण गर्ने हो। यो स्वर्गद्वारी आफैमा तपोभूमि निकै रमणीय ठाउँ लाग्यो मलाई। हामी एकदमै मजा लिइरहेका छौँ, आनन्दित छौँ र आज हामी यहाँ कल्पवृक्ष लगाउँदैछौँ जो यो नेपालमा कहीँ पनि छैन र कल्पवृक्ष अभियान भनेर मैले हरित अभियान भनेर महाअभियान चालेको छु। मलाई थुप्रैले सहयोग गर्नुभएको छ, जस्तो मलाई चाहिँ यो लगाउनलाई प्रेरणा दिने अनिल बस्नेतजीलाई म सम्झिन्छु, तिलक ढकाल गुरुलाई सम्झिन्छु अनि गएर चाहिँ उमेश गिरी गुरु महाराज, हाम्रो चाहिँ हनुमानगढीका महाराज हुनुहुन्छ जो छाया क्षेत्रमा बस्नुहुन्छ, उहाँले पनि बाबु स्वर्गद्वारीमा एउटा कल्पवृक्ष लगाऊ भन्नुभएको थियो र मैले आज यो कल्पवृक्ष यहाँ ल्याएको छु। र यो दाना मलाई जर्मनीबाट साधना राणा दिदीले दिनुभएको थियो र त्यो मैले उमारेर सुवन नर्सरीको बुद्धिबल श्रेष्ठज्यूलाई पनि आज म सम्झिन्छु। स्वर्गद्वारी जुन प्रभु महाराज हुनुहुन्छ उहाँले सबैलाई कृपा गर्नुहोस् र देशभरि शान्ति छाओस्, सबैमा हर्ष उल्लास लागोस् र यो जुन भयावह स्थिति जो कोभिड पछिको छ अब त्यो फर्केर फेरि नआओस् र नेपालभरि शान्ति होस् भन्छु। र निकै रमणीय ठाउँ, अलौकिक तपोभूमि, सबैलाई आउनुहोस् घुमौँ। र समग्रमा के भन्छु भने हाम्रो यो अब जुन हरित अभियान छ, स्वर्गद्वारी पुगेको छ आज, नेपालभरि विभिन्न ठाउँमा हामीले लगाएका छौँ। जस्तो राधिका भट्टराई दिदीले चाहिँ धुलीखेलमा लगाउनु भएको छ, यो धनगढीमा पुष्पराज जोशीजीले लगाउनु भएको छ अनि सँगसँगै छाया क्षेत्रमा उमेश गिरी गुरु महाराजजीले लगाउनु भएको छ। त्यसै गरी आज चाहिँ हामीले चाहिँ यहाँ चाहिँ स्वर्गद्वारीमा संयोगवश यो बिरुवा लगाउन आएका छौँ र यो कल्पवृक्ष जो 5000 वर्ष बाँच्छ र सँगसँगै यो नेपालमा छैन र चाहिँ र यसको चाहिँ यो यसको बारेमा थुप्रै अध्ययन गर्न इच्छा लाग्यो भने हामीले युट्युबमा गएर कल्पवृक्ष भनेर चाहिँ सर्च गर्न सक्छौँ। र म सबैलाई के भन्छु, बिरुवाप्रतिको मोह अझै जगाउनुहोस्, रुख रहे हामी रहन्छौँ, रुख रहेन भने हामी रहँदैनौँ। जय स्वर्गद्वारी।